नमस्कार मार्गदर्शन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म युवा ज्योतिषी विकास कृष्ण दहाल यस च्यानल मार्फत हजुरहरूले ज्योतिष वास्तु र अन्य धार्मिक गतिविधिहरूको बारेमा जानकारी लिँदै आइरहनु भएको छ आज पनि म हजुरहरूलाई यस भिडियोमा मेष राशिदेखि मिन राशिसम्मका व्यक्तिहरूको सम्पूर्ण भविष्य फलको बारेमा जानकारी दिन गइरहेको छु यस भिडियो मार्फत हजुरहरूले जानकारी लिन सक्नुहुनेछ आफ्नो शुभ अशुभ रङ बार महिना दिशा रत्न र कस्तो रोजगार व्यवसायहरू शुभ हुन्छ शुभ अध्ययन विषयहरू र त्यसै गरेर लाग्न सक्ने रोगहरू तथा सम्पूर्ण भविष्य फलको बारेमा यस भिडियो मार्फत हजुरहरूले जान्न सक्नुहुनेछ यदि तपाईँको नाम चुचे चोला लिलो लेलु यी नौवटा अक्षरहरूबाट नाम आएको छ भने तपाईँको राशि हुन्छ मेष राशि राशिको स्वामी मङ्गल चञ्चल स्वभाव अग्नि तत्त्व प्रधान क्षेत्रीय जाति वैश्य पशु र चतुष्पद संज्ञा भएको राशि हो मेष राशि मेष राशिको स्वामी हुन्छ मङ्गल ग्रह त्यसै गरेर मेष राशिको शुभ रङ हुन्छ रातो र कलेजी त्यसै गरेर अशुभ रङ हुन्छ कालो रङ मेष राशिको लागि शुभ अङ्क हुन्छ एक अङ्क तिन अङ्क नौ अङ्क त्यसै गरेर अशुभ अङ्क हुन्छ पाँच त्यसै गरेर राम्रो बार हुन्छ मङ्गलबार सोमबार बिहिबार र शनिबार नराम्रो बार हुन्छ आइतबार शुभ महिना हुन्छ वैशाख र असार त्यसै गरेर अशुभ महिना हुन्छ कार्तिक र मङ्सिर राम्रो दिशा हुन्छ पूर्व त्यसै गरेर नराम्रो दिशा दक्षिण र उत्तर राम्रो रत्न हुन्छ मुगा र पुष्पराज त्यसै गरेर नराम्रो रत्न हुन्छ निलम मेष राशिका स्वामी मङ्गल हो मङ्गल ग्रह मङ्गल ग्रह अलिक कडा ग्रह भएकोले मेष राशिका व्यक्तिहरू रिसालु आँटिलो जिद्दी स्वभावका हुने गर्दछन् यो राशिका व्यक्तिहरू चञ्चल स्वभाव भएका एकै ठाउँमा स्थिर भएर बस्न नसक्ने हुन्छन् मेष राशिका व्यक्तिहरू आफूलाई निकै साहसी जोसिलो र उत्साही ठान्दछन् यिनीहरूको बानी निकै छिटोभन्दा छिटो काम गर्ने हुन्छ मिस राशि भएका व्यक्तिहरूका लागि आकस्मिक लाभको वर्षहरू पच्चिस चौतिस बाहन्न र एकसाठी वर्ष रहन्छ भने आकस्मिक कष्टको वर्षहरू पाँच तेइस एकचालिस उनासाठी र अठसाठी वर्ष रहेको छ मिस राशिका व्यक्तिहरू गरम प्रकृतिका थोरै भोजन गर्ने छिट्टै प्रसन्न हुने सुखमा धेरै रमाउने र दुःखमा धेरै आत्तिने स्वभावका हुन्छन् भ्रमणशील र परिश्रमी पनि हुन्छन् यी व्यक्तिहरू सकारात्मक सोच भएका सबैसँग मिलेर बस्ने साथै धर्म कर्ममा आस्था राख्ने स्वभावका हुन्छन् मेष राशिका व्यक्तिहरूलाई कुनै समय धेरै दुःख र कुनै समय धेरै सुख हुने गर्दछ धेरै धन नाश हुनाले धेरै सताउने पनि गर्दछ साहित्य सङ्गीतमा रुचि हुनुका साथै नयाँ नयाँ ठाउँहरू घुम्न मन पराउने र सामाजिक कार्यमा अग्रसर हुने किसिमका हुन्छन् आफ्नो स्वास्थ्यप्रति निकै गम्भीर हुनुका साथै परिवारका स्वास्थ्यमा पनि निकै ख्याल गर्ने गर्दछन् यिनीहरू आफ्नो क्षमताले व्यापार व्यवसाय गर्दछन् र धैर्यताले सफलता पनि हासिल गर्दछन् यिनीहरूमा एक असाधारण क्षमता निहित हुन्छ यिनीहरू मुडी र रहस्यमय हुने हुनाले कतिखेर रिसाउने र कतिखेर खुसी भएको बुझ्न गाह्रो हुन्छ मेस राशि भएका व्यक्तिहरूका लागि शुभ पेसा व्यवसायहरू सैनिक प्रहरी चिकित्सक सेनापति भूमिजीवी निर्माण व्यवसायी द्वारपाल सुन चाँदी तामा पित्तल आदि धातुको व्यवसायहरू इत्यादि कामहरू राम्रो हुन्छ मेस राशि भएका व्यक्तिहरूका लागि शुभ अध्ययन विषयहरू भूविज्ञान राजनीतिशास्त्र अप्टिक्स सैन्य शास्त्र शिक्षक गाइनोकोलोजी मेस राशि भएका व्यक्तिहरूका लागि लाग्न सक्ने रोगहरू टाउको सम्बन्धी पेट सम्बन्धी पाचन सम्बन्धी पेटमा जलन हुनु सुल र निद्रा नलाग्ने पित्तरोग ज्वरो रत्नशुल छाला सम्बन्धी रोगहरू छाला सम्बन्धी एलर्जीहरू इत्यादि रोगहरू लाग्न सक्ने हुनाले सजग रहनुपर्ने हुन्छ इ उ इएए बा बी बु बे बो यी नौवटा अक्षरबाट यदि हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ वृष राशि वृष राशिको स्वामी शुक्र ग्रह यो स्थिर संज्ञा पृथ्वी प्रधान कोमल स्वभाव वैश्यवर्ण मनुष्य राक्षस र देवगण रहेको राशि हो वृष राशि वृष राशिको शुभ रङ हुन्छ सेतो र क्रिम त्यसै गरेर अशुभ रङ हुन्छ कालो शुभ बार हुन्छ शुक्रबार मङ्गलबार बिहिबार त्यसै गरेर अशुभ बार हुन्छ शनिबार त्यसै गरेर शुभ अङ्क हुन्छ दुई र छ त्यसै गरेर अशुभ अङ्क आठ शुभ महिना जेठ र अशुज अशुभ महिना मङ्सिर र पुष शुभ दिशा दक्षिण हुन्छ भने अशुभ दिशा पश्चिम शुभ रत्न हिरा ओपल सेतो पुष्पराज हुन्छ भने अशुभ रत्न निलम र मोती वृष राशिको स्वामी शुक्र ग्रह हो त्यसकारण वृष राशिका व्यक्तिहरू चाँडै रिसाउने र चाँडै खुसी हुने गर्दछन् यिनीहरू सूर्यदय कृपालु प्रेमानु सङ्गीत प्रिय प्रसन्न नित्य नित्यप्रिय हुन्छन् आफूले चाहेको कुरा जसरी पनि प्राप्त गर्नुपर्ने स्वभाव हो वृष राशि भएका व्यक्तिहरूको पृथ्वी प्रधान राशि भएकोले मन एकदमै कमलो चाँडै चित्त दुखाउने किसिमका हुन्छन् कसैको दुःख देखेमा आफ्नै दुःख सम्झेर रुने स्वभावका पनि हुन्छन् वृष राशि भएका व्यक्तिहरू बाल्य अवस्थामा भन्दा युवा अवस्था प्रौढ अवस्था र वृद्ध अवस्थामा बढी सुखी हुने हुन्छन् आकर्षक रूप मधुर बोली सबैको प्रिय तर अलिक कम बोल्ने किसिमका हुन्छन् राम्रो कामले समाजमा मान प्रतिष्ठा बढ्ने गर्दछ वृष राशि भएको व्यक्तिहरूको स्वामी शुक्र ग्रह भएका कारण अरूको मनको कुरा चाँडै बुझ्न सक्ने क्षमता वृष राशि भएका व्यक्तिहरूमा हुन्छ मुडी र चञ्चल स्वभावले गर्दा सानो कुरा पनि मनमा राख्ने स्वभावका पनि वृष राशिका व्यक्तिहरू हुन्छन् पृथ्वी तत्त्व राशि भएका कारण साह्रै रमाइलो प्रवृत्तिका हुने हुँदा जीवनसाथी परिवार र इष्टमित्रमा सबैसँग खुसी साथ बस्ने स्वभावका हुन्छन् वृष राशिका लागि शुभ रोजगार तथा व्यवसायहरू शिक्षक प्राध्यापक राजसेवा कवि सङ्गीतकार चित्रकार अभिनेता भूषण विक्रेता मदिरा व्यापार कालीगढ सिकर्मी म्यानेजर इत्यादि कामहरू वृष राशि भएका व्यक्तिहरूका लागि राम्रो मानिन्छ त्यसै गरेर वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अध्ययन विषयहरू मेडिकल साइन्स साहित्य केमेस्ट्री एजुकेसन वाणिज्य शास्त्र म्याथ साइन्स वृष राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू गुप्तरोग यौनरोग मूत्रविकार गर्भाशय धातु विकार टाउको झुम्म भइरहनु पेट नसास सम्बन्धी रोगहरू लाग्न सक्ने हुनाले सावधानी अपनाउनु होला क कि कु घ छ के को ह यी नौवटा अक्षरबाट नाम उठेको छ भने तपाईँको राशि हुन्छ मिथुन राशि मिथुन राशिको स्वामी बुध दुईस्वभाव संज्ञा वायु वायुतत्त्व प्रधान पित्त प्रकृति शुद्ध वर्ण देव र नरगण भएको राशि हो मिथुन राशि मिथुन राशिको स्वामी बुध भएका कारण चञ्चल स्वभाव नयाँ खोजकर्ता भ्रमणशील आकर्षक व्यक्तित्व स्थिर स्वभाव हाँसेरै समय बिताउने स्वभावका हुन्छन् मिथुन राशि भएका व्यक्तिहरू अरूलाई बाणीले प्रभाव पार्न सक्ने समयअनुसार अदल बदल गर्न सक्ने र अरूलाई उपदेश दिन रुचाउने स्वभावका हुन्छन् वायु तत्त्व प्रधान राशि भएका कारण प्रेम सम्बन्ध धेरै व्यक्तिसँग पराउने हुन्छ प्रेममा सदैव परीक्षा लिन खोज्ने कसैको हृदय जित्न ज्यादै कुरा गर्न सक्ने स्वभावका हुन्छन् र अर्काको रहस्य जान्न खोज्ने स्वभावका पनि हुन्छन् यो राशि भएका व्यक्तिहरू मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ वर्षहरू पाँच चौध तेइस बत्तिस एकचालिस पचास र उनासाठी हुन्छ भने अशुभ वर्षहरू दुई एघार बिस उन्तिस तिस र सडचालिस वर्ष हुन्छ नयाँ नयाँ ठाउँमा घुमफिर गर्न मन पराउने साथै दबाबमा यिनीहरूलाई कुनै पनि काम गराउन नसकिने प्रवृत्तिका हुन्छन् मिथुन राशि भएका व्यक्तिहरू आफ्नै तालमा हिँड्ने र आफ्नो कुरा जसरी पनि माथि पार्नुपर्ने स्वभावका पनि हुन्छन् मिथुन राशि भएका व्यक्तिहरूको शरीर गर्मीमा धेरै गर्मी र जाडोमा धेरै जाडोको महसुस गर्ने हुन्छ मिथुन राशिका व्यक्तिहरू सुन्दर मात्र होइन असल चरित्रका धनी पनि हुन्छन् मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ रोजगार तथा व्यवसायहरू नत्ता कपडा खाद्यान्नको व्यवसायहरू व्यवस्थापक लेखक मुद्राको पुस्तक विक्रेता अध्यापक वकिल औषधि विक्रेता डाक्टर सूचीकार तथा कलाकारिता क्षेत्रमा राम्रो हुन्छ वैदेशिक क्षेत्रबाट पनि राम्रो उन्नति गर्ने हुन्छन् मिथुन राशि भएका व्यक्तिहरू त्यसै गरेर मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अध्ययन विषयहरू राजनीतिशास्त्र अर्थशास्त्र मेडिकल साइन्स गाइनेकोलोजी शिक्षाशास्त्र तथा मेकानिक्स सम्बन्धी मिथुन राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू वाक बोलीमा भाउबकिने ग्यास्ट्रिक सर्दी चिसोले चाँडै भेटाउने हृदयघात तथा नाक कान सम्बन्धी समस्या हुन सक्ने हुँदा सावधानी अप्नाउनुहोला हु हे हो डाडी डुडे डु यी नौवटा अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुन्छ कर्कट राशि कर्कट राशिको स्वामी चन्द्रमा हो संज्ञा सौम्य स्वभाव जल तत्त्व प्रधान राशि देव र राक्षस गण भएको राशि हो कर्कट राशि कर्कट राशिको शुभ रङ हुन्छ सेतो त्यसै गरेर अशुभ रङ कालो हुन्छ शुभ बार हुन्छ आइतबार सोमबार मङ्गलबार अशुभ बार हुन्छ बुधबार त्यसै गरेर शुभ अङ्क हुन्छ दुई र चार अशुभ अङ्क हुन्छ पाँच शुभ महिना हुन्छ श्रावण अशुभ महिना माघ र फागुन शुभ दिशा उत्तर हुन्छ भने अशुभ दिशा पश्चिम दिशा त्यसै गरेर शुभ रत्न मोती हुन्छ भने अशुभ रत्न हुन्छ पन्ना कर्कट राशिको स्वामी चन्द्रमा भएको कारण सुन्दर गोरो वर्ण वृद्धहरूको सेवा गर्ने लोकप्रिय र मिलनसार स्वभावका हुन्छन् कर्कट राशि भएका व्यक्तिहरू प्रकृतिमा रम्ने दुध दही फलफुलमा मेवा आँप भुइँका टहर एकदमै मन पराउने स्वभावका हुन्छन् सौम्य स्वभाव राशि भएका कारण दुःख र सुख कर्कट राशि भएका व्यक्तिहरूमा बराबर हुने गर्दछ मनमा पीडा चोट भए पनि बाहिर रूपमा हाँसेर हिँड्न सक्ने कर्कट राशि भएका व्यक्तिहरूको गहना नै हो मिठो बोली र बोलीको प्रभावका कारण अरूको मन जित्न सक्ने स्वभाव यिनीहरूमा हुन्छ इमान्दार स्वभावका कर्कट राशि भएका व्यक्तिहरू अरू पनि इमान्दार होस् भन्ने अपेक्षा राख्ने गर्दछन् र समाजसेवा र धर्म कर्ममा पनि उत्तिकै रुचि हुन्छ एउटा नराम्रो बानी भनेको कु अरूका कुरा नसुन्ने आफ्ना कुरा मात्र माथि पार्नुपर्ने बानी कर्कट राशि भएका व्यक्तिहरूमा हुन्छ र कहिलेकाहीँ पैसाका लागि साथीभाइ नाता इष्टमित्र सबै बिर्सन पनि तयार हुन्छन् साथीभाइहरू पनि अलिक कमै हुने हुन्छ र प्रेम सम्बन्धमा कर्कट राशि भएका व्यक्तिहरू फस्ने वा धोका पाउने गर्दछन् हेर्दा जति सुन्दर भए पनि तर मन भने अलि धमिलो हुने गर्दछ सौभाग्यशाली यिनीहरू सानो मेहनतले पनि राम्रो उपलब्धि गर्न सक्दछन् जल तत्त्व प्रधान राशि भएका कारण यिनीहरू आफूलाई सहयोग गर्नेलाई राम्रो सहयोग गर्दछन् र आफूलाई नराम्रो सोच्नेलाई फर्केर पनि नहेर्ने कर्कट राशि भएका व्यक्तिहरूमा हुन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ रोजगार तथा व्यवसायहरू तरल पदार्थहरू सम्बन्धी व्यवसायहरू जस्तै पानी दुध वाइन ग्यास केमिकल आदि कवि साहित्य कला सङ्गीत आदि क्षेत्रमा राम्रो हुन्छ होटल औषधि पशु चौपाया कृषि पनि मध्यम हुने गर्दछ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अध्ययन विषयहरू इतिहास सङ्गीत कृषि व्यवस्थापन रसायन रसायनशास्त्र जीवशास्त्र पाइलट इन्जिनियर पावर हाउस आदि कर्कट राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू मस्तिष्क हृदय पेट नसा सम्बन्धी गर्मीमा एलर्जी हुनु घाउ खटिरा हुनु पानी जम्ने फोकाहरू स्त्री जातिमा तल्लो पेट सम्बन्धी समस्या अत्याधिक हुने हुँदा सावधानी अपनाउनुहोला मामी मुमे मोटा टे टुटे टे यी नौवटा अक्षरहरूबाट यदि हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ सिंह राशि सिंह राशिको स्वामी सूर्य ग्रह हो यो स्थिर संज्ञा गरम स्वभाव अग्नि तत्त्व प्रधान क्षेत्रीय वर्ण राक्ष र नरगण भएको राशि हो सिंह राशि सिंह राशिको शुभ रंग हुन्छ रातो र कलेजी भने अशुभ रंग हुन्छ कालो शुभ बार हुन्छ आइतबार सोमबार र बिहिबार त्यसै गरेर अशुभ बार हुन्छ शनि र शुक्रबार शुभ अंक हुन्छ एक र पाँच अशुभ अंक हुन्छ आठ शुभ महिना भाद्र हो भने अशुभ महिना हुन्छ फागुन र चैत शुभ दिशा पूर्व हुन्छ भने अशुभ दिशा पश्चिम र उत्तर हुन्छ त्यसै गरेर शुभ रत्न माणिक्य रूबी हुन्छ भने अशुभ रत्न हिरा र निलम सिंह राशि भएका व्यक्तिहरूका लागि रोजगार तथा व्यवसायहरू राजनीति नगर ग्राम प्रमुख प्रतिनिधि विश्वास पात्र जल व्यवसाय धातु व्यवसाय जमिन घर जग्गा बाटो आदिको काम मेडिकल कम्प्युटर इँटा गिटी बालुवा तथा घर निर्माणको सम्पूर्ण सामग्रीहरू सम्बन्धी कामहरू शुभ हुनेछ सिंह राशिको स्वामी सूर्य भएका का कारण उच्च व्यक्तित्व शरीरमा धेरै रौँ भएको रजोगोडी अहङ्कारी तीक्ष्ण बुद्धि भएको हुन्छ धर्म कर्म र समाज सेवामा पनि उत्तिकै मन जान्छ उग्र स्वभावका पनि हुने गर्दछन् सिंह राशि भएका व्यक्तिहरू सिंह राशि भएका व्यक्तिहरू महत्त्वकांक्षी दयालु दुधको दुध पानीको पानी छुट्याउने पानी प्राय जस्तो सुकै व्यवसायहरू पनि सफलता हात पार्न सक्ने सिंह राशि भएका व्यक्तिहरूमा हुन्छ उच्च क्षमता भएको सिंह राशिका व्यक्तिहरू खोज अनुसन्धानमा सफल हुने गर्दछन् र नोकरीमा भन्दा व्यवसायमा धेरै नै सफल हुने गर्दछन् सिंह राशिका भएका व्यक्तिहरू जाडोभन्दा गर्मी बढी मन पराउने हुन्छ सिंह राशि भएका व्यक्तिहरूलाई अग्नि तत्त्व प्रधान राशि भएका कारण यिनीहरू कोमल मनको धनी हुन्छन् र दिन दुखीको सेवामा सदैव तत्पर पर्ने रहन्छन् अलिकति नराम्रो बानी भनेको चाँडै रिसाउने र अनावश्यक शङ्का गर्ने र अलिक कमजोर भएका हुन्छन् सिंह राशि भएका व्यक्तिहरू कुन असल र कुन खराब कुरा हो भनेर कहिलेकाहीँ छुट्याउन पनि सक्दैनन् सिंह राशि भएका व्यक्तिहरू परिवारमा घुलमिल गरेर बस्न रमाउँछन् र सधैँ रमाइला रमाइला ठाउँहरू घुम्न मन पराउँदछन् सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ अध्ययन विषयहरू शरीर विज्ञान भौतिक विज्ञान कानुन राजनीतिशास्त्र स्वास्थ्य शिक्षा अप्टिक्स अकाउन्ट आदि सिंह राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू दाँत सम्बन्धी घाँटी सम्बन्धी रुगाखोकी लागिरहनु मस्तिष्क नसा हड्डी सम्बन्धी समस्या मुखमा समस्या जस्ता रोगहरूले सताउने हुँदा सावधानी अपनाउनुहोला टोपा पिपु सण ठ पेपो यदि यी नौवटा अक्षरहरूबाट हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ कन्या राशि कन्या राशिको स्वामी बुध विश्वभाव संज्ञा पृथ्वी तत्त्व प्रधान राशि वैश्यवर्ण नर देव र राक्षण भएको राशि हो कन्या राशि कन्या राशिको शुभ रङ हुन्छ हरियो रङ भने अशुभ रङ हुन्छ रातो रङ त्यसै गरेर शुभबार बुधबार आइतबार शुक्रबार हुन्छ भने अशुभ बार हुन्छ शनिबार शुभ अङ्क एक र पाँच हुन्छ भने अशुभ अङ्क हुन्छ आठ त्यसै गरेर शुभ महिना आश्विन हुन्छ भने अशुभ महिना हुन्छ चैत्र वैशाख शुभ दिशा हुन्छ दक्षिण अशुभ दिशा हुन्छ पश्चिम त्यसै गरेर शुभ रत्न पन्ना हुन्छ भने अशुभ रत्न हुन्छ मुगा कन्या राशि भएका व्यक्तिहरू अलि लजालु स्वभावका हुने गर्दछन् बालक वृद्ध सानो ठुलो सबैलाई सम्मान स्वरूपले हेर्ने स्वभावका हुन्छन् कन्या राशि भएका व्यक्तिहरू सधैँ सत्य बोल्ने र कहिलेकाहीँ झुटो बोलेमा मनमा लिइरहने स्वभावका हुन्छन् कन्या राशि भएका व्यक्तिहरू शास्त्रज्ञ विद्वान धर्मात्मा हुन्छन् कन्या राशि भएका व्यक्तिहरूको भाग्योदय बत्तिस वर्षको उमेरपछि हुने गर्दछ विद्वान चतुर र स्वदेशभन्दा विदेशमा बस्न मन पराउने स्वभावका हुन्छन् धेरै शत्रु हुनाले प्राय कामहरू गोप्य र सङ्कालो किसिमका गर्ने गर्दछन् कन्या राशि भएका व्यक्तिहरू परोपकारी हुन्छन् सदैव अरूको सेवामा पनि अग्रसर रहने गर्दछन् तर अलिक कम बोल्ने स्वभावका हुन्छन् अरूलाई मार्ग निर्देशन गर्ने र अरूको मनको कुरा बुझ्न सक्ने क्षमता हुन्छ यिनीहरूमा मुडी र चञ्चल स्वभाव भएका कारण सानो कुरालाई पनि मनमा राखिरहने हुन्छन् कन्या राशि भएका व्यक्तिहरू रमाइलो प्रवृत्तिका हुने हुँदा परिवार साथीसँग सधैँ हाँसी खुसी रहने गर्दछन् कन्या राशिको शुभ रोजगार तथा व्यवसायहरू वकिल डाक्टर लेखापढी गायक सङ्गीतकार काठ तथा बाँस जस्ता वस्तुको आयात निर्यात लत्ता कपडा कपास धातु विद्युत टेलिफोन इन्टरनेट जस्ता कामहरू शुभ रहनेछन् कन्या राशि भएका व्यक्तिहरूको लागि शुभ अध्ययन विषयहरू कम्प्युटर साइन्स सिए अर्थशास्त्र गाइनोकोलोजी शिक्षाशास्त्र होटल म्यानेजमेन्ट कन्या राशिलाई लाग्न सक्ने रोगहरू छालाको एलर्जी ग्यास्ट्रिक ब्लड सम्बन्धी समस्या चिसोबाट हात हातखुट्टाहरू झमझमाउने बोलीमा समस्या बच्चाहरूमा बोली अलि ढिलो आउने हुनसक्छ आँखा नसा सम्बन्धी समस्याले पनि सताउने हुँदा सावधानी अपनाउनुहोला रारी रुरे तोताति तुते यी नौवटा अक्षरबाट यदि हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ तुला राशि तुला राशिको स्वामी शुक्र ग्रह चर संज्ञा गरम स्वभाव वायु वायुतत्त्व प्रधान शुद्ध वर्ण देव र राक्षगढ भएको राशि हो तुला राशि तुला राशिको रङ शुभ रङ सेतो र क्रिम हुन्छ भने अशुभ रङ हुन्छ पहेँलो र कालो त्यसै गरेर शुभबार शुक्रबार बुधबार शनिबार हुन्छ भने अशुभ बार हुन्छ बिहिबार शुभ अङ्क छ र सात हुन्छ भने अशुभ अङ्क हुन्छ तिन त्यसै गरेर शुभ महिना कार्तिक र असोज हुन्छ भने अशुभ महिना हुन्छ वैशाख र जेठ महिना शुभ दिशा पश्चिम दिशा शुभ हुन्छ भने त्यसै गरेर उत्तर र दक्षिण दिशा अशुभ हुन्छ शुभ रत्न धारण गर्नु पर्दाखेरि एकदमै फाप्ने शुभ रत्न भनेको हेरा हुन्छ भने अशुभ रत्न हुन्छ पुष्पराज र निलम तुला तुलराशि भएका व्यक्तिहरू नाता कुटुम्ब इष्टमित्र साथीभाइहरूलाई सम्मान गर्ने किसिमका हुन्छन् तर पनि कुटुम्ब नाता दाजुभाइबाट त्यागिएका हुन्छन् स्वामी शुक्र भएका कारण तुला तुलराशि भएका व्यक्तिहरू सत्वगुणी सत्यवादी जहिले पनि सत्य, सत्य बोल्ने परोपकारी भ्रमणशील धार्मिक बुद्धिमानी हुन्छन् परिवारको इज्जत बढाउने कल्पना शक्ति भएका हुन्छन् वायु प्रधान राशि भएका कारण हल्लाको भरमा पछि दौडिने किसिमका पनि हुन्छन् भ्रमणशील भएका कारण सधैँभरि नयाँ नयाँ ठाउँहरू घुम्न मन पराउँदछन् धार्मिक र बुद्धिमान भएका कारण धर्ममा आस्था राख्ने र रा अरूलाई अर्थी उपदेश दिने किसिमका पनि हुन्छन् तुला राशि भएका व्यक्तिहरू मनमा कुनै पनि कुरा नलुकाए परिवारका सामुन्ने भन्ने हुँदा पारिवारिक सम्बन्ध राम्रो हुने गर्दछ तुला राशि भएका व्यक्तिहरूलाई हरेक पाइलामा भाग्यले साथ दिने हुँदा प्राय जस्तो सुकै काम पनि सफलता हासिल गर्ने गर्दछन् अलिक घमण्डी स्वभावका हुने हुनाले अरू मानिसहरूलाई त्यति गन्ने गर्दैनन् तुला राशि भएका व्यक्तिहरू सधैँ अरूको नजरमा नराम्रै हुने गर्दछन् तर यिनीहरूले कसैलाई पनि भित्री रूपमा नराम्रो सोच्ने गर्दैनन् राशि स्वामी शुक्र भएका कारण पनि यिनीहरू अलि रिसाउने गर्दछन् तर रिस लामो समयसम्म नरहने हुँदा शत्रुभन्दा मृत्यु बढी पनि हुने गर्दछ तुला राशिका शुभ रोजगार तथा व्यवसायहरू शिक्षक प्राध्यापक राजसेवा कवि सङ्गीतकार चित्रकार होटल खाद्यान्न किराना व्यवसाय तरल पदार्थ व्यवसाय इन्जिनियर डाक्टर आदि तुला राशिको शुभ अध्ययन विषयहरू मेडिकल साइन्स म्यानेजमेन्ट इन्जिनियर वाणिज्य शास्त्र शिक्षा शास्त्र कमेस्ट्री आदि तुला राशिलाई लाग्न सक्ने रोगहरू गर्भाशय गुप्ताङ्ग रोग ग्यास्ट्रिक नसा छाला हाड जोड्ने सम्बन्धी समस्या टाउको आँखा सम्बन्धी पनि समस्या आउने भएको हुँदा सावधानी अपनाउनुहोला तो नानी नुने नो या इ यु यी नौवटा अक्षरहरूबाट यदि हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ वृश्चिक राशि वृश्चिक राशिको स्वामी मङ्गल ग्रह स्थिर संज्ञा शीतल स्वभाव जल तत्त्व प्रधान राशि राशिस र देवगण भएको राशि हो वृश्चिक राशि वृश्चिक राशिको शुभ रङ हुन्छ रातो र रा गोल्डेन त्यसै गरेर अशुभ रङ हुन्छ हरियो रङ शुभ बार हुन्छ मङ्गलबार आइतबार सोमबार भने अशुभ बार हुन्छ शुक्रबार त्यसै गरेर शुभ अङ्क तिन र आठ हुन्छ भने अशुभ अङ्क हुन्छ पाँच शुभ महिना मार्ग शीर्ष मङ्सिर महिना हुन्छ भने अशुभ महिना हुन्छ जेठ र असार शुभ दिशा दक्षिण दिशा हुन्छ भने अशुभ दिशा हुन्छ पश्चिम दिशा शुभ रत्न मुगा पुष्पराज हुन्छ भने अशुभ रत्न हुन्छ पन्ना वृश्चिक राशिको स्वामी मङ्गल ग्रह भएका कारण साहसी परिश्रमी स्पष्ट वक्ता विचारशील विद्वान तर केही सङ्कालो प्रवृत्तिका हुन्छन् वृश्चिक राशि भएका व्यक्तिहरू तीव्र दिमाग भएका र कुनै पनि काम सुरु गरेपछि अन्त्य नगरी नहुने स्वभावका पनि हुन्छन् उच्च कल्पना शक्ति भए तापनि जिद्दी र घमण्डी गर्ने बानी भने प्रशस्तै पाइन्छ वृश्चिक राशि भएका व्यक्तिहरू प्रशस्त धन कमाउन सक्दछन् तर बढी खर्च गर्ने बानीले बचत भनेको एकदमै कम हुने गर्दछ सामाजिक कार्य र सेवामा सदैव तत्पर रहने र यिनीहरू समाजमा प्रशस्तै मान सम्मान कमाउन सफल हुन्छन् घर परिवारमा सबैलाई नेतृत्व गरेर घर व्यवहार राम्रोसँग चलाउने क्षमता हुन्छ वृश्चिक राशि भएका व्यक्तिहरूमा वृश्चिक राशि भएका व्यक्तिहरूको नराम्रो पक्ष अहङ्कार र जिद्दी स्वभाव पनि हो यसलाई नियन्त्रण गरेर अगाडि बढ्न सके सफलै सफल हुन्छन् राम्रो व्यवहार गर्नेलाई एकदमै राम्रो मित्रका रूपमा हुन्छन् भने नराम्रो व्यवहार गर्नेलाई यिनीहरू एकदमै खराब मित्रको रूपमा निस्किन्छन् वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनमा कुनै पनि काम दीर्घ रूपमा हुँदैन कामहरू गर्ने छोटो समय गर्ने र फेरि कामहरू फेरि रहने हुन्छ वृश्चिक राशि भएका व्यक्तिहरूलाई कष्टको वर्षहरू पाँच तेह्र चौबिस अडतिस हुन्छ भने राम्रो वर्षहरू पन्ध्र अठार उन्नाइस तेइस र रा चालिस रहन्छ वृश्चिक राशि भएका व्यक्तिहरूको शुभ रोजगार तथा व्यवसायहरू मेसिनरी सामानहरू गाडी मिल मोटरसाइकल मोबाइल र अन्य मेसिनरी सामानहरू तरल पदार्थ मट्टितेल डिजेल पेट्रोल पानी डेरी जस्ता तरल पदार्थहरू पनि राम्रो मानिन्छ सैनिक प्रहरी म्यानेजर सुपरभाइजर जग्गा जमिनको कारोबार पनि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ हुन्छ वृश्चिक राशि भएका व्यक्तिहरूलाई शुभ अध्ययन विषयहरू सैन्य शास्त्र राजनीतिक शास्त्र मेडिकल साइन्स होटल म्यानेजमेन्ट साइन्स म्याग किच्छक सेवा आदि वृश्चिक राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू ब्लड प्रेसर रोग पेट रोग नाक र कान सम्बन्धी समस्याहरू हुन सक्ने हुँदा सावधानी अपनाउनु होला ए यो भा भी भू धा फाढ भे यदि यी नौवटा अक्षरहरूबाट हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ धनु राशि धनु राशिको स्वामी बृहस्पति दुई संज्ञा सं अग्नितत्त्व प्रधान राक्ष र नरगण भएको राशि हो धनु राशि धनु राशिको शुभ रङ हुन्छ पहेँलो त्यसै गरेर अशुभ रङ हुन्छ कालो शुभ बार आइतबार सोमबार र बिहिबार हुन्छ भने अशुभ बार हुन्छ बुधबार र शुक्रबार शुभ अङ्क पाँच र नौ हुन्छ भने अशुभ अङ्क हुन्छ छ शुभ महिना पौष हुन्छ भने अशुभ महिना हुन्छ असार र श्रावण शुभ दिशा पूर्व हुन्छ भने अशुभ दिशा उत्तर र दक्षिण त्यसै गरेर शुभ रत्न पुष्पराज हुन्छ भने अशुभ रत्न हुन्छ हिरा धनु राशिको स्वामी बृहस्पति भएका कारण यो राशि भएका व्यक्तिहरू साहस अब्बल र पौरखले सहित भई उद्यमी पराक्रमी र बुद्धिले निपुण हुने हुन्छन् धनु भएका व्यक्तिहरू प्राय निकै माथिल्लो स्थानमा पुग्ने गर्दछन् कुनै पनि विषयमा चाँडोभन्दा चाँडो निर्णय लिने बानी हुन्छ र यस्तो बानीले कहिलेकाहीँ पश्चादाब हुने गर्दछ यसलाई सुधार्न सके राम्रो मानिन्छ राम्रो हुन्छ धनु राशिका व्यक्तिहरूको मिठो बोली र सबैलाई सम्मान व्यवहारका कारण पनि सबैको प्रिय हुने गर्दछन् कुनै पनि कुरा बोलिसकेपछि पुरा गर्नुपर्ने यिनीहरूको वचन पक्का हुन्छ सकारात्मक कुरा र गरिमामय छविको प्रशंसा गर्ने धनुराशि भएका व्यक्तिहरूको धेरै नै हुन्छन् स्वतन्त्र रूपमा जिउने यिनीहरू अरूको चियो चर्चा गरेको मन पराउँदैनन् र आफू पनि यस्तो बानी गर्दैनन् एउटा नराम्रो पक्ष भनेको मनको कुरा सबैलाई सेयर गर्ने स्वभावका हुन्छन् मनमा कुनै पनि कुरा नडिने यिनीहरू सबैलाई सुनाइहाल्ने स्वभावका हुन्छन् आफ्नो कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने बानी पनि यिनीहरूमा हुन्छ यिनीहरूको जीवनमा दृष्टिकोण अरूको भन्दा निकै फरक हुने गर्दछ कहिलेकाहीँ यिनीहरू हतारमा निर्णय लिएर पछि पशुता आउने गर्दछन् धनु राशि भएका व्यक्तिहरूका लागि शुभ रोजगार तथा व्यवसायहरू पुस्तक व्यवसाय सुन अन्न तरकारी खेती लेखापढी इन्जिनियर पर्यटन नृत्य व्यवसाय ठेकदार होटल कुनै पनि बैङ्क अथवा मार्केटमा सुपरभाइजरभन्दा माथिका पदहरू वैदेशिक क्षेत्र जापान कोरिया अमेरिका जस्ता देशहरू शुभ हुन्छन् धनु राशि भएका व्यक्तिहरूका लागि शुभ अध्ययन विषयहरू धर्मशास्त्र शिक्षाशास्त्र पत्रकारिता जीव विज्ञान सिभिल इन्जिनियर होटल म्यानेजमेन्ट अकाउन्ट धनु राशिलाई लाग्न सक्ने रोगहरू मधुमेह ब्लड प्रेसर सुगर टाइफाइड अल्सर आन्द्रा सम्बन्धी समस्याहरू नसा जस्ता समस्याले सताउने हुँदा सावधानी अप्नाउनुहोला यस भो जाजी खो खु खे खो गा यी यदि यी नौवटा अक्षरहरूबाट नाम उठेको छ भने हजुरको राशि हुन्छ मकर राशि मकर राशिको स्वामी शनि ग्रह हो यो चर संज्ञा शीतल स्वभाव भएको पृथ्वी तत्त्व प्रधान वा प्रकृति नर देव र राक्षगण भएको राशि हो मकर राशि मकर राशिहरूका लागि शुभ रङ हुन्छ कालो र निलो त्यसै गरेर अशुभ रङ हुन्छ रातो शुभबार शनि बुध र शुक्रबार हुन्छ भने अशुभ बार हुन्छ आइतबार र सोमबार शुभ अङ्क सात र नौ हुन्छ भने अशुभ अङ्क हुन्छ एक शुभ दिशा पश्चिम हुन्छ भने अशुभ दिशा हुन्छ दक्षिण शुभ रत्न निलम हुन्छ भने अशुभ रत्न हुन्छ रोबी मकर राशिको स्वामी शनि ग्रह भएका कारण कुन साँचो कुन झुटो कुरा हो भनेर छुट्याउन नसक्ने स्वभावका हुन्छन् मकर राशि भएका व्यक्तिहरू पृथ्वी प्रधान राशि भएका कारण अरूले गरेको नकारात्मक कुरा अरूले दिएको दुःखलाई चाँडै बिर्सने गर्दछन् मकर राशि भएका व्यक्तिहरूलाई पैसाको एकदमै लोभ लाग्दछ पैसा धेरै नै खर्च गर्छन् तर खर्च गरेको पैसाले पछि सताउने तनाव लिने गर्दछन् मकर राशि भएका व्यक्तिहरू प्रभावशाली मात्र होइन हरेक कुरामा सफलता हासिल पनि गर्दछन् चञ्चल र जिद्दी स्वभाव भएका यिनीहरू अलि रुखो बोल्ने प्रवृत्तिका पनि हुन्छन् झट्ट हेर्दा निर्दय देखिए पनि यिनीहरू कोमल मनका धनी पनि हुन्छन् तर अलि बढी बोल्ने प्रवृत्तिले कहिलेकाहीँ विवादमा पनि फस्ने गर्दछन् जागिरमा भन्दा यिनीहरू व्यापार व्यवसायमा बढी सफल हुने गर्दछन् आमा बुवा इष्टमित्र साथीभाइ सबैलाई माया सम्मान गरे तापनि भित्री मनमा भने अलि अनौठो प्रवृत्तिका हुन्छन् यसकारण अरूले झट्ट बुझ्न सक्दैनन् मकर राशि भएका व्यक्तिहरूलाई सबैको कुरा सुन्ने तर निर्णय भनेको आफ्नो मनले गरेको मात्र लिने प्रवृत्तिका हुन्छन् मकर राशि भएका व्यक्तिहरू अद्भुत क्षमता भएको यिनीहरू नयाँ नयाँ काम आविष्कारको खोजीमा रहन्छन् र सफलता पनि हुने गर्दछन् कुनै पनि कुरामा सफल नभई काम नछोड्ने यिनीहरूको बानी हुन्छ मकर राशि भएका व्यक्तिहरूलाई शुभ रोजगार तथा व्यवसायहरू धातुजन्य सामानहरू सुन चाँदी तामा पित्तल फलाम मेकानिक्स ड्राइभर मेसिनरी सामान खरिद बिक्री सम्पादन पाइलट काठ फर्निचर व्यापार पशुपालन आदि मकर राशि भएका व्यक्तिहरूलाई शुभ अध्ययन विषयहरू सिभिल इन्जिनियर मेकानिक्स व्यवसाय शिक्षा मेसिनरी तालिम कम्प्युटर इन्जिनियर आदि मकर राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू छाला तथा नसा सम्बन्धी रोग बढी चोटपटक हुने हृदयघात पक्षघात डिप्रेसन आदि रोगहरूले सताउने हुँदा सावधानी अपनाउनुहोला गु गे गो सासी सुसे सो द यदि यी नौवटा अक्षरहरूबाट हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ कुम्भ राशि कुम्भ राशिको स्वामी शनि ग्रह हो यो स्थिर संज्ञा कडा स्वभाव वायु वायुतत्त्व प्रधान नर र राक्षसगण भएको राशि हो कुम्भ राशि कुम्भ राशिहरूका लागि शुभ रङ हुन्छ कालो र फुस्रो अशुभ रङ हुन्छ पहेँलो शुभ बार शुक्रबार शनिबार हुन्छ भने अशुभ बार हुन्छ बिहिबार शुभ अङ्क एक र सात हुन्छ भने अशुभ अङ्क हुन्छ दुई शुभ महिना फागुन हुन्छ भने अशुभ महिना हुन्छ भाद्र र आश्विन शुभ दिशा पश्चिम हुन्छ भने अशुभ दिशा हुन्छ उत्तर र दक्षिण शुभ रत्न निलम हुन्छ भने अशुभ रत्न हुन्छ रुबी स्वामी शनि ग्रह भएका कारण कुसाग्र बुद्धि आकर्षक व्यक्तित्व सबैसँग मिलनसार स्वभावका हुन्छन् यात्रा गर्न मन पराउने आर्थिक दृष्टिले केही गरिब पनि हुने गर्दछन् तुरुन्तै रिसाउने स्वभावका तथा अनुहारमा दाग तथा कोठी एउटा चिन्ह भएको हुन्छ रमाइलो गर्ने बानीले खर्चालो हुने हुँदा पैसा बचत गर्न अलि गाह्रो हुने गर्दछ धर्म कर्ममा विश्वास गर्ने यिनीहरू सबैको सेवामा अग्रसर रहन्छन् कुम्भ राशि भएका व्यक्तिहरूले राम्रो उन्नति गर्नका लागि वैदेशिक क्षेत्रमै बित्ने गर्दछ आफ्नो क्षमता प्रस्तुत गरेर अगाडि बढ्ने यिनीहरूको बानी हुन्छ कुम्भ राशि भएका व्यक्तिहरू एकै ठाउँमा लामो समयसम्म बस्न नसक्ने हुँदा कुनै काम एक ठाउँमा स्थिर भएर गर्न सक्दैनन् र कामहरू पनि समय समयमा फेरिरहने हुन्छ कुम्भ राशि भएका व्यक्तिहरू साथीहरूको लैलैमा लागेर कुलतमा फस्न सक्ने हुँदा सावधानी अपनाउनु बेस हुन्छ एक अर्कालाई सहयोग गर्ने प्रवृत्तिका यिनीहरू अरूलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन् र साहसिक काम गर्न पनि पछाडि नहट्ने स्वभावका हुन्छन् कला लेख साहित्य मनोरञ्जनमा यिनीहरूको मन जाने हुन्छ सामान्य तथा शान्त स्वभावका यिनीहरूलाई रिस उठ्यो भने फेरि शान्त हुन लामै समय लाग्ने गर्दछ सबैलाई माया गर्ने यिनीहरूको प्रेम र वैवाहिक जीवन पनि सुखमय बित्दछ कुम्भ राशि भएका व्यक्तिहरूलाई रोजगार तथा व्यवसायहरू सुन चाँदी तामा पित्तल फलाम आलुमुनियम जस्ता धातुहरूको व्यापार हाइड्रो पावर कम्प्युटर मोबाइल गाडी जस्ता व्यापार तथा त्यस सम्बन्धी कामहरू खाद्यान्न तथा होटल व्यवसाय पनि राम्रो हुने गर्दछ कुनै सवारी साधनको सोरुमको म्यानेजर बैङ्क म्यानेजर वा अकाउन्ट सम्बन्धी कामहरू यिनीहरूका लागि फाप्ने हुन्छ कुम्भ राशि भएका व्यक्तिहरूलाई शुभ अध्ययन विषयहरू म्यानेजमेन्ट सिभिल इन्जिनियर कम्प्युटर साइन्स एजुकेसन अकाउन्ट आदि कुम्भ राशि भएका व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरू सवारी साधन तथा हात हतियारबाट अग्लो ठाउँबाट चोटपटकको डर त्यसै गरेर छाला नसा आन्द्रा सम्बन्धी समस्याहरू हुन सक्ने हुँदा सावधानी होला दि दु थ य दे दो चाँची यदि यी नौवटा अक्षरहरूबाट हजुरको नाम उठेको छ भने हजुरको राशि हुन्छ मेन राशि मेन राशिको स्वामी बृहस्पति ग्रह हो यो द्विस्वभाव संज्ञा शान्त स्वभाव जल तत्त्व प्रधान राशि नर र देवगण भएको राशि हो मीन राशि मीन राशिहरूका लागि शुभ रङ पहेँलो र हर्का रातो हुन्छ भने अशुभ रङ हुन्छ कालो त्यसै गरेर शुभबार बिहिबार आइतबार र सोमबार हुन्छ भने अशुभ बार हुन्छ शुक्रबार शुभ अङ्क तिन र नौ त्यसै गरेर अशुभ अङ्क छ शुभ महिना चैत्र पुष हुन्छ भने अशुभ महिना हुन्छ आश्विन र कार्तिक शुभ दिशा उत्तर हुन्छ भने अशुभ दिशा पश्चिम त्यसै गरेर शुभ रत्न पुष्पराज हुन्छ भने अशुभ रत्न हुन्छ हिरा मीन राशिको स्वामी केतु भएका कारण मीन राशि भएको व्यक्तिहरू नम्र स्वभाव धनी प्रसन्न चित्त स्वभावका हुन्छन् उच्च वैदिक क्षमता भएको यिनीहरू अलिक कहिलेकाहीँ झनक रिसाउने स्वभावका पनि हुन्छन् त्यसकारणले राम्रो आएको अवसरहरू पनि गुमाउने गर्दछन् मीन राशि भएका व्यक्तिहरूलाई ठुल्ठुला अवसरहरू आउने गर्दछ तर निर्णय लिन नजान्नाले कहिलेकाहीँ आएको अवसरहरू पनि गुमाउनु पर्दछ सौभाग्यशाली र रोमान्टिक स्वभावका यिनीहरू परिवार र साथीभाइमा सधैँ हाँसी खुसी बस्ने गर्दछन् जिज्ञासु स्वभावका यिनीहरू सधैँ नयाँ नयाँ कामहरू गर्न रुचाउँछन् मीन राशिका स्वामी केतु भएका कारण पनि यिनीहरू धन सम्पत्ति प्रशस्त कमाउँछन् तर पनि साथमा पैसा भने अलिक कमै हुने गर्दछ तर शक्तिशाली राशि भएका कारण पनि यिनीहरू आर्थिक सङ्कटबाट गुज्रिनु पर्दैन चियो चर्चा गर्ने बानीले कहिलेकाहीँ साथीहरूको सम्बन्धमा मनमुटाव पनि ल्याउने गर्दछ मीन राशि भएका व्यक्तिहरू निडर र जस्तो सुकै समस्याको समाधानमा अग्रसर हुने गर्दछन् मीन राशि भएका व्यक्तिहरू अरूको दुःख देख्न नसक्ने हुनाले सबैलाई सहयोग गर्ने किसिमका हुन्छन् मिन राशि भएका व्यक्तिहरूका लागि शुभ रोजगार तथा व्यवसायहरू फोटोग्राफी आम सञ्चार पत्रकार इन्टरनेट सम्बन्धी धातु सुन व्यवसाय तथा मार्केट फ्याक्ट्री आदिको सुपरभाइजर म्यानेजर जस्ता कामहरू मेन राशिका लागि शुभ अध्ययन विषयहरू धर्मशास्त्र अर्थशास्त्र शिक्षाशास्त्र मेडिकल साइन्स सिभिल इन्जिनियर अकाउन्ट लाग्न सक्ने रोगहरू मधुमेह क्षरोग नसा पेट रोग, आँखा सम्बन्धी समस्या हुन सक्ने हुँदा सावधानी अपनाउनुहोला